हेलो एवरीबडी. सो भाइ बहिनीहरू सबैजनालाई आफ्नो 12 क्लासको इक्जाम सकाएकोमा बधाई भन्न चाहन्छु. यो कोरोनाको समयमा चाहिँ निकै दुःख पाए पछाडि 12 को इक्जाम सकिसकेको छ. धेरैचोटि वेटिङमा बस्नु पऱ्यो, धेरै बेरसम्म, धेरै समयसम्म बिचबिचमा कहिले इक्जाम गर्ने, कहिले इक्जाम गर्ने भन्दा हाम्रो भाइ बहिनीहरूलाई एक किसिमले मेन्टली टायर्ड बनाएको थियो 12 क्लासको इक्जामिनेसनले. सो 12 क्लासको इक्जामिनेसन सकिसकेको छ. सो अबको समय भनेको इन्जिनियरिङ इन्ट्रान्स लाई कसरी प्रिपेयर गर्ने भन्ने समय हो. सो आज मैले मेरो इन्ट्रोडक्सनको साथसाथै एराउन्ड 800-900 भाइ बहिनीहरू चाहिँ मेरो फेसबुक ग्रुपमा कनेक्टेड छौ. सो मेरो इन्ट्रोडक्सन सहित कसरी अगाडि बढ्ने भन्ने कुरामा थोरै एउटा सर्ट भिडियो बनाएर आज म सुरुवात गर्न खोजिरहेको छु. अब आउने अघिल्ला दिनहरूमा बिस्तारै केही क्वेसनहरू पनि प्र्याक्टिस गर्दै क्वेसन एन्सरको माध्यमबाट पनि हामी अगाडि बढ्ने कोसिस गरौँला. सो सर्वप्रथम करिब 900 भाइ बहिनीहरू इपिसिएम 2077 भन्ने फेसबुक ग्रुपबाट मसँग कनेक्टेड छौ. सो मेरो नाम चाहिँ विजय पुरी हो. पेसाले म इन्जिनियर हो. सो म आफैलाई चाहिँ इन्जिनियर विजय पुरी भनेर यहाँनिर इन्ट्रोड्युस गरेँ. सो इन्ट्रान्सको करियरमा हेर्ने भने चाहिँ 2066 इन्ट्रान्समा मैले सेकेन्ड टप गरेको थिएँ. त्यहाँदेखि नै यो पिए इन्स्टिट्युटमा मैले पार्ट टाइम टिचरको रूपमा फिजिक्स पढाउँदै आइरहेको हो. सो धेरै मेरो इन्ट्रोडक्सनमा घुमाउनुभन्दा पनि मैले आफूलाई यस्तो सर्ट इन्ट्रोडक्सन दिने बित्तिकै अगाडि बढिहालेँ. सो अबको टाइम भनेको चाहिँ यो कोभिड पेन्डेमिकले गर्दा यो वर्ष अलिकति अर्कै प्याटर्नमा गइरहेको छ. कस्तो भने अब जस्तो सर्वप्रथम सबैलाई जानकारी दिउँ कि पिएले चाहिँ अनलाइन इन्ट्रान्स इक्जामिनेसन स्टडी सुरु गरिसकेको छ र अहिलेसम्म यो कहिले इन्ट्रान्स हुने भन्ने डेट ठ्याक्कै तय भइसकेको स्थिति चाहिँ छैन. तर पनि लगभग 20-22 दिन पछाडि आइओई अर्थात् पुल्चोक क्याम्पसले समस्त इन्जिनियरिङ कलेजहरूको चाहिँ अर्ड सेमेस्टरको इक्जामिनेसन गर्न गइरहेको छ. सो त्यसको आधारमा अलिकति गेस गर्दा एटलिस्ट 1 मन्थ स्योर पाइन्छ. म्याक्सिमम 2 मन्थ अर टू एन्ड हाफ मन्थभित्र इन्ट्रान्स गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ. यो चाहिँ मेरो आफ्नो पर्सनल भ्यू हो, फेरि अफिसियल होइन. सो यसबाट मैले भाइ बहिनीहरूलाई अलिकति आइडिया चाहिँ दिन खोजेको, किनभने कति टाइम छ त हामीसँग इन्ट्रान्स अझै पढ्नको लागि भन्ने धेरै क्वेसन मेरो ग्रुपमा आइराखेको हुन्छ. त्यो क्वेसनलाई चाहिँ मैले यहाँनिर एड्रेस गर्न खोजेको. सो यो ग्रुपबाट मसँग कनेक्ट हुन सकिन्छ. त्यसै गरी इन्ट्रान्स फिजिक्स एन्ड इपिसिएम भन्ने अर्को फेसबुक पेज पनि छ. यो पेजबाट भनौँ न मसँग डाइरेक्टली कन्ट्याक्टमा हुन गाह्रो भएको खण्डमा डाइरेक्ट यो पेजमा जाने बित्तिकै एउटा म्यासेज, सेन्ड म्यासेज भन्ने अप्सन हुन्छ. त्यहाँनिर म्यासेज सेन्ड गरेर पनि मसँग कनेक्टेड हुन सकिन्छ. सो मसँग कनेक्टेड किन हुने भन्ने कुरा बिस्तारै गरौँला, किनभने अब यो अहिलेको कोभिड पेन्डेमिक सिचुएसनमा अलिअलि स्टुडेन्टलाई म आफ्नो तर्फबाट सक्दो हेल्प गर्नेछु केही इन्ट्रान्स प्रिपरेसन गर्नको लागि. र त्यति हेल्प गर्दा गर्दै अलिकति सहयोग मैले आफ्नो पक्षबाट गर्नेछु भाइ बहिनीहरूलाई. मैले चाहिँ त्यो त्यसको लागि चाहिँ यसबाट कनेक्टेड हुन सकिन्छ भनेर भनेको. सो आजको यो फर्स्ट भिडियोमा चाहिँ म एउटा कुरा के इन्ट्रोड्युस गराउन चाहन्छु भने थोरै यो मार्क्स डिस्ट्रिब्युसनको प्याटर्न कस्तो छ त. सो अहिलेको यो वर्षको सिलेबसलाई हेर्ने भने चाहिँ अहिलेसम्म अफिसियल भइसकेको छैन, तर के चाहिँ कुरो आइरहेको छ भने जस्तो कोर्स कन्टेन्ट चाहिँ चेन्ज नहुने तर मार्क्स डिस्ट्रिब्युसन चाहिँ चेन्ज हुने भन्ने कुरा छ. सो अहिलेसम्म आएको भनौँ न र्युमरकै आधारमा पनि अहिलेको सिलेबस कस्तो छ भने जस्तो सर्ट क्वेसन लङ क्वेसन भनेर मैले यहाँनिर राखेँ, वेटेज सहित राख्छु. सो म्याथमेटिक्समा चाहिँ 20 सर्ट क्वेसन 20 मार्क्स र 15 लङ क्वेसन 30 मार्क्स गरेर टोटल कति त म्याथमेटिक्सलाई 50 मार्क्स हुने हल्ला अहिले चलिरहेको छ. त्यसै गरी फिजिक्समा 17 सर्ट क्वेसन र 14 लङ क्वेसन गरेर टोटलमा 45 मार्क्सको वेटेज चाहिँ फिजिक्सलाई दिने भन्ने कुरो चाहिँ बाहिर आइरहेको छ. त्यसै गरी केमिस्ट्रीमा अलिकति केमिस्ट्रीको लङ क्वेसनको प्याटर्न चाहिँ चेन्ज भएको छ. जस्तो पहिला 4 मात्र लङ क्वेसन आउने गर्थ्यो, अब चाहिँ केमिस्ट्रीमा 7 लङ क्वेसन दिने 14 मार्क्सको र सर्ट क्वेसन चाहिँ 11 गरेर टोटलमा 25 मार्क्सको वेटेज चाहिँ केमिस्ट्रीलाई दिने भन्ने कुरो चाहिँ आयो इन्ट्रान्स इक्जामिनेसनमा. छ भन्नुभन्दा पनि रिमर मात्रै है, यो अफिसियल होइन, मैले बारम्बार भनिराखेको छु. सो त्यस्तै गरी इङ्ग्लिसमा
इङ्ग्लिसमा चाहिँ 20 मार्क्सको छ भनेको मतलब 12 सर्ट क्वेसन र एउटा रिडिङ कम्प्रिहेन्सन आउँछ जसबाट चारवटा एमसिक्यूहरू हामीले सल्भ गर्नुपर्ने हुन्छ 2 मार्क्सको सो त्यो 4 × 2 = 8 मार्क्स गरेर चाहिँ 20 मार्क्सको फुल वेटेज चाहिँ हामीले इङ्ग्लिसलाई दिएको छ भनेपछि टोटलमा मार्क्सको हामीले एडिसन गऱ्यो अथवा टोटल मार्क्स कति छ भनेर हेर्नु खोज्यो भने कति आउँदो रहेछ हेर त कति छ 140 मार्क्स सो प्याटर्न चाहिँ त्यही नै हो 140 मार्क्स 2 आवर्स पहिलेको जस्तै र एक्जाम अनलाइन सरी अनलाइन नभनौँ सिबिटी भनौँ कम्प्युटर बेस्ड टेस्ट नै हुन्छ पेपर बेस्ड हुँदैन र अब योभन्दा अगाडिको वर्षको कुरा गर्ने भने चाहिँ नेगेटिभ मार्किङ पनि थियो त्यहाँनिर एउटा क्वेसन बिगारे बापत चाहिँ 10% मार्क्स चाहिँ त्यो क्वेसनको जति वेटेज रहेको छ त्यसको 10% चाहिँ माइनस हुने गरेर नेगेटिभ मार्किङ राखेको थियो नेगेटिभ मार्किङ हट्यो भनेर कुरो आएको थियो फेरि पछि चाहिँ हटिसकेको नेगेटिभ मार्किङलाई पनि राख्नुपर्छ भनेर फेरि नेगेटिभ मार्किङ चाहिँ कन्टिन्यू भएको थियो त्यही भएर सायद यो वर्ष पनि नेगेटिभ मार्किङ हुन्छ होला त्यो कुरा पनि ध्यानमा दिनु पऱ्यो र यति सबै वेटेजको हामीले टाइम लिमिट भनेको हामीलाई कति हो त 2 आवर यो चाहिँ हाम्रो के थियो त भन्दाखेरि अब कस्तो खालको सिलेबस अनुसार चाहिँ क्वेसन आउँदैछ भन्ने अफिसियल भइ नै सकेको तर अहिले चलिरहेको अलिकति यो र्युमरको आधारमा मैले यो सिलेबस एक्सप्लेन गरेँ सो कोर्स कन्टेन्ट लास्ट इयरको भन्दा चेन्ज नहुने भनिसके पछाडि त्यति धेरै टेन्सन भएन त्यही कोर्समा बेस्ट भएर प्रिपरेसन चाहिँ आफ्नो के गर्नु पऱ्यो त बेस्ट गर्नु पऱ्यो है सो अब अलिकति आजको भिडियोलाई मैले क्लासहरू लिने अनि क्वेसनहरू प्र्याक्टिस गराउने भन्दा पनि थोरै इन्ट्रोडक्सन गरौँ भन्ने सेन्समा गराएको छु भोलिबाट चाहिँ हामी 2-3 क्वेसनहरू अथवा के तरिकाले अगाडि बढ्न सकिन्छ मैले कसरी हेल्प गर्न सक्छु किनभने म पनि फेरि एकदम फ्री टाइम भएर यही पढाएरै बसिराख्ने टाइम मलाई पनि हुँदैन अफिस जाने मनपर्छ खाली टाइममा यसो अलिकति हेल्प गर्छु सो अलिकति अब म यो बुकको इन्ट्रोडक्सन दिन चाहन्छु यो बुकको बारेमा भाइ बहिनीहरूलाई धेरै थाहा छ आयो इन्ट्रान्स एक्सिलेटर एन्ड इएपिसिएम भनेर थियो पहिला सो त्यसको ए हटेको छ भनेको मतलब एप्टिच्युड अहिले आयो अहिले अफिसियल रूपमा हटाइसकेको छ त्यसको नोटिस मैले चाहिँ यो ग्रुप अथवा यो पेजमा पनि राखेको छु दुइटैमा जहाँ पनि हेर्न सक्छ तिमीहरूले अहिले सो इपिसिएम इङ्ग्लिस फिजिक्स केमिस्ट्री र म्याथ भएर आएको छ 5th edition अस्ति मात्रै मार्केटमा आएको छ यो किताबको बारेमा मैले धेरै बोलिनँ यो अल इन वान बुक हो पास्ट क्वेसन्सहरू हुन्छ मेमोरी बेस्ड पास्ट क्वेसन यही ग्रुपको थ्रुबाट स्टुडेन्टहरूलाई हेल्प गर्ने अनि पछि इक्जाम दिइसकेपछि यही ग्रुपको थ्रुबाट चाहिँ मेमोरी बेस्ड पास क्वेसनहरू कलेक्ट गरेर अनि त्यसलाई सल्भ गरेर अपडेट गरेर मैले सेटको फर्ममा प्र्याक्टिस गर्न मिल्ने गरेर राखिदिएको हुन्छु सो धेरै यसो क्वेसनहरू आइएमा रिपेयर भइसकेको क्वेसनहरू छ पछाडिको सेटहरूमा है सो टियुको मात्र नभएर केयुको अनि पूर्वाञ्चल युनिभर्सिटीको पनि पास सेटहरू केही मात्रामा यहाँनिर राखिदिएको छु मैले यो किताबबाट त्यो गर्न सकिन्छ र चारवटा सब्जेक्टको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेर त्यसपछि गएर लास्ट आवर अथवा फाइनल आवर रिफ्रेसरको रूपमा पनि यसलाई युज गर्न सकिने गरेर राखिदिएको छु अलिअलि प्र्याक्टिस क्वेसनहरू पनि छ इङ्ग्लिस केमिस्ट्रीहरूमा प्र्याक्टिस क्वेसनहरू पनि छ फिजिक्स म्याथमेटिक्समा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेर राखेको छ रिफ्रेसर पोइन्टहरूको साथसाथै त्यसै गरी मैले यहाँ अर्को एउटा कुरा पनि इन्ट्रोड्युस गराउन चाहे यो इयरबाट मैले इन्ट्रान्स फिजिक्स पनि बजारमा निकालेको छु मैले अघि नै भनिहालेँ मैले पिएमा पुल्चोकमा नाम निकालेर पढ्न थालेदेखि नै पार्ट टाइम रूपमा पढाउन थालेको थिएँ एज अ फिजिक्स टिचर बेसिकल्ली आफू इलेक्ट्रिकल इन्जिनियर भएको नाताले त्यही इलेक्ट्रिसिटीहरू पढाउने गर्छु मैले पिएमा सो यो इन्ट्रान्स फिजिक्स भन्ने बुक चाहिँ सोल्ली आइओईमा बेस्ड भएर लङ क्वेसन सर्ट क्वेसन त्यसको सोल्युसनहरू राखेर अनि अगाडि इक्जाम्पलमा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गरेर सर्टकट नोट्सहरू राखेर फास्ट क्वेसन कसरी सल्भ गर्न सकिन्छ भनेर एउटा कम्प्लिट फिजिक्स बुक पनि निकालेको छु सो अहिले बजारमा यो दुईवटा बुक मेरो आइसकेको छ दुइटै लन्च भइसकेको छ सो राम्रोसँग प्रिपेयर गर्नको लागि तिमीहरूले पढिरहेको इन्ट्रान्स प्रिपरेसन इन्स्टिच्युटको बुकको अलावा अरू पनि अझै कति इफेक्टिभ तरिकाले जान सकिन्छ भनेर सोच्यो भने यो दुईवटा बुक चाहिँ तिमीहरूको लागि एकदमै राम्रो हुन्छ यो दुईवटा बुक राम्रोसँग पढ्यो भने अलमोस्ट धेरै कोर्स चाहिँ कभर हुने गरेर मैले लेखेको छु एकदम आइओईमा बेस्ट भएर सो यो पनि तिमीहरूले चेक गर्न सक्छौ त्यसै गरी यो दुईवटा बुकको इन्ट्रोडक्सन पछि अब आज मैले भन्न चाहेको कुरा के भने यो युट्युब च्यानल चाहिँ मैले भर्खरै यो वर्ष बनाएर सुरु गरेको हो सो यो युट्युब च्यानललाई लाइक गर सब्सक्राइब गर साथीहरूलाई पनि भन किनभने यो युट्युब च्यानल मार्फत मैले अलिकति एजुकेसनल तरिकाले खालि टाइमलाई सदुपयोग गर्ने भनेर सोचिरहेको छु सोच बनाइरहेको छु तिमीहरूले केही क्वेसन मलाई सोध्यो भने त्यसको सोल्युसन बनिसकेसम्म सानो भिडियो बनाएर सल्भ गरेर देखाइदिने बुझाइदिने प्रयास पनि म गर्नेछु भन्ने खालको मैले सोचिरहेको छु यो फर्स्ट भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु 12th class इक्जाम सकिएको छ वन्स अगेन कङ्ग्रेचुलेसन्स टु अल अफ यु डियर स्टुडेन्ट्स हु आर विलिङ टु प्रिपेयर फर आइओई इन्ट्रान्स इक्जामिनेसन्स एन्ड
यो कंग्रेचुलेसन भन्दा भन्दै एउटा कुरा के याद राख्नु पर्यो भने वेलकम टु द इन्जिनियरिङ इन्ट्रान्स जोन पनि भन्न चाहन्छु. बेला भएको छ एकदमै धेरै प्रेसरमा बसेर एकदम सर्ट पिरियडमा धेरै कुरा पढ्ने बेला भएको छ. यो बेला जसले पेसेन्सको साथ प्रेसर ह्यान्डल गरेर सबै कोर्स मजाले कभर गरेर दुई महिनाको पिरियडभित्र राम्रोसँग प्रिपेयर गर्न सक्छ त्यसले नाम निकालिहाल्छ. र हाम्रो इन्जिनियरिङ सेक्टरमा धेरै कोटाहरू छ. त्यो कोटा भएको कारणले गर्दाखेरि पनि त्यो एमबिबिएसको फिल्ड जस्तो नाम निकाल्न निकै गाह्रो भन्ने छैन. कलेजहरू पनि निकै धेरै छन्. सो राम्रोसँग प्रिपेयर गर. अगाडिको भिडियोहरूमा फेरि के कस्ता इस्युहरू उठ्दै जान्छन् त्यसलाई एड्रेस गर्ने गरेर म भिडियोहरू बनाउने नै छु. त्यस्तै गरी क्वेसन एन्सर पनि सल्भ गर्दै जाउँला. विशेष गरी मैले इन्ट्रान्स फिजिक्सको च्याप्टर वाइज धेरै नभए पनि तिन चारवटा क्वेसन कस्तो कस्तो खालको क्वेसनहरू त छ बुकमा भनेर बुकको अलिकति ओभरभ्यू पनि हुन्छ अनि फिजिक्समा कस्तो क्वेसनहरू आइरहेको रहेछ भनेर ओभरभ्यू दिने हिसाबले अगाडिको दिनहरूमा यसो केही क्वेसनहरू चाहिँ सल्भ गर्दै भिडियोहरू अपलोड गर्ने सोच बनाइरहेको छु यो ग्रुपमा अनि मेरो च्यानलमा पनि. सो आफ्नो कलेजको कोही साथीभाइहरू छन् भने प्रिपेयर गरिरहेको. यो बेलामा त झन् एकदम युजफुल हुन्छ. पेन्डेमिक छ, अब इन्ट्रान्स प्रिपेयर गऱ्यो भने पनि घरै बसेर प्रिपेयर गर्ने हो. सो केही क्वेसन यहाँबाट जानियो भने पनि फाइदै हुन्छ. प्लस नजाने क्वेसनहरू सोधेको क्वेसन म यहाँबाट एड्रेस गर्न ट्राई गर्नेछु है. त ल, बेस्ट विसेस टु अल अफ यु. थ्याङ्क यू.